नमस्कार म रविन मोक्तान आजको यस टपिक्समा हामी इन डिजाइनमा स्टेप एन्ड रिपिट कमाण्डलाई कसरी प्रयोग गर्न सकिन्छ भनेर हेर्नेछौं जुन तपाईँले एडिटभित्र गइसके पछाडि यहाँ देख्न सक्नुहुन्छ स्टेप एन्ड रिपिट खास गरी हामीले जस्तो यसलाई चाहिँ क्यालेन्डर बनाउँदा पनि प्रयोग गर्न सक्छौं होइन वा अन्य कन्डिसनमा पनि यसको प्रयोग गर्न सकिन्छ नर्मल्ली हामी क्यालेण्डरहरू बनाउने किसमा चाहिँ जस्तो ट्याब पनि प्रयोग गर्ने गर्छौं होइन ट्याब्स प्रयोग गरेर अथवा तपाईँले टेबलको प्रयोग गरेर अन्य विविध कन्डिसनमा पनि हामी चाहिँ डिजाइन गर्न सक्छौँ यदि हामीलाई बक्स बक्स चाहिन्छ भने त्यस्तो कन्डिसनमा यसको प्रयोग गर्न सकिन्छ जस्तै मैले एउटा इक्जाम्पल दिएँ तपाईँलाई यहाँनिर त्यस्तै मैले एउटा सिम्पल यहाँनिर एउटा रेक्टेङ्गुलर क्रिएट गरेँ र अब तपाईँ यहाँ अब्जेक्टमा जानुहोला अब्जेक्टभित्र गइसकेपछि यहाँनिर कर्नर अप्सन भनेको छ यसमा गइसकेपछि तपाईँले यसलाई चाहिँ विभिन्न खालको अप्सनमा चेन्ज गर्न सक्नुहुन्छ जस्तै इक्जाम्पलको लागि यहाँ तपाईँले हेर्नुहोला होइन तपाईँलाई यस्तो चाहिन्छ कि वा तपाईँलाई चाहिँ कस्तो खालकोमा चाहिन्छ है त्यस्तै तपाईँलाई चाहिँ कुन खालको चाहिन्छ एउटा कुनै सेलेक्ट गर्न सक्नुहुन्छ नर्मली मैले राउन्डेडमा अहिले सेलेक्सन गरिदिएँ र ओके के गरिदिन्छु तपाईँलाई देख्न सक्नुहुन्छ यति गरिसके पछाडि एडिटमा जान्छु त्यस्तै गरी स्टेब्यान्ड रिपिटमा जान्छु है अब यहाँनिर गइसके पछि तपाईँलाई कता चाहिन्छ होइन ठाडो वा तिर्सो कुन साइडमा चाहिन्छ जस्तै अहिलेलाई म तेर्सो राख्न चाहन्छु सपोज ओरिजेन्टलमा होइन होरिजेन्टल अफसेटमा प्रयोग गर्न चाहन्छु यो साइडमा चाहिँ जस्तो मैले नर्मली अहिलेलाई सिक्स राखिदिएँ यहाँ तपाईँ देख्न सक्नुहुन्छ यसको बिचको ग्याप कति राख्ने यहाँ नम्बर बढाउन सक्नुहुन्छ जस्तो मैले सेभेन नै राखिदिएँ यी होइन नर्मली यहाँ चाहिँ रिपिट काउन्ट कतिवटा राख्न चाहनुहुन्छ यसलाई जस्तो म पाँचवटा भनिदिन्छु अहिलेलाई तपाईँ यहाँ देख्न सक्नुहुन्छ र मैले ओके गरिदिएँ त्यस्तै फेरि म यतिलाई सेलेक्सन गरिदिन्छु अनि एडिटमै जान्छु अनि स्टेप एन्ड रिपिट गरिदिन्छु र यहाँनिर गएर अब हामी यसलाई यो तेर्सो चाहिँ जेरो राखिदिन्छौँ अब तलपट्टि गरिदिन्छ कि है तलपट्टि यहाँ तपाईँ देख्न सक्नुहुन्छ यसलाई म सिक्स जति राखिदिन्छु यहाँ हेर्नुहोला यसरी हामी एकैचोटि धेरैवटा चाहिँ बक्सहरू क्रिएट गर्न सक्छौ अब नर्मली यसलाई हामी यसरी पनि गर्न सक्छौँ जस्तो मैले यसलाई यसलाई डिलिट गरिदिए एउटा चाहिँ राखौँ यहाँनिर जस्तो यतिलाई चाहिँ म डिलिट गरिदिन्छु जस्तै तपाईँ यहाँ होला जस्तो मैले यहाँ एउटा अब्जेक्ट यहाँ राखेँ त्यस्तै यसलाई तपाईँले अल्ट थिचेर यसरी तान्दिनु होला यसरी तान्दाखेरि एउटा ड्र्याग हुन्छ र यसरी तलमाथि तान्नुभयो भने यो बाङ्गो पनि जान सक्छ यो केसमा चाहिँ सिफ्ट र अल दुइटै होला जसमा चाहिँ माथि अथवा यो एउटै रेसियोमा यसरी जान्छ होइन अनि तपाईँलाई जति साइजमा चाहिन्छ यसरी राख्नुहोला राखिसके पछाडि यसरी छोडिदिनुहोस् अब तपाईँले कन्ट्रोल अल सिफ्ट डी गरिदिनुहोस् ल हेर्नुहोस् होइन तपाईँले यसरी चाहिँ इन्टर गर्न सक्नुहुन्छ त्यस्तै यसलाई पनि म यसरी सेलेक्सन गर्छु फेरि सिफ्ट र अल दुइटै थिच्छु अनि सर र तान्दिनुहोस् र अब कन्ट्रोल अल सिफ्ट डी गरिदिनुहोस् है ल हेर्नुहोस् कतिवटा चाहिन्छ यसरी तपाईँ क्रिएट गर्न सक्नुहुन्छ सजिलो र छिटोको लागि हामी यसरी मल्टिपल बक्सहरू चाहिँ क्रिएट गर्न सक्छौं नर्मली तपाईँलाई क्यालेण्डरहरू डिजाइन गर्दा वा अन्य कन्डिसनमा चाहिँ यसलाई प्रयोग गर्न सकिन्छ हस्त साथीहरू मैले तपाईँलाई आजको यस भिडियोमा यति नै देखाउने काम गरेँ तपाई अझ अरू पनि नयाँ नयाँ टिप्सहरू होइन नयाँ नयाँ कुराहरू हेर्न चाहनुहुन्छ भने कम्प्युटर सम्बन्धी वा अन्य टेक्नोलोजी रिलेटेड भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो यस निकोला इन्टरनेसनल एकाडेमी च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सन्होला भन्दै आजको यस टपिक्सबाट छुटिन चाहन्छु धन्यवाद